गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन गर्नुपर्ने कांग्रेसको मागमा सत्ता पक्षकी सांसदको समर्थन। सांसदलाई बाँड्न राखेको 8 अर्ब भूकम्प पीडितलाई दिएको भन्दै राजेन्द्र पाण्डेले गरे विरोध। कांग्रेसमाथि चौतर्फी आक्रमण हुन थाल्यो। सबै मतभेद हटाएर एक ढिक्का भई अगाडि बढ्नुपर्छ। कांग्रेस सभापति शेरबहादुर देउवा। बजाङमा उम्मेदवारलाई चुनाव चिन्ह प्रधान। अब नक्कली प्रमाणपत्रको भरमा तेरीमा जागिर खाने डाक्टर इन्जिनियरहरूमाथि कारबाही हुने। 2047 सालपछि सार्वजनिक पद धारणा गरेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने कांग्रेस महामन्त्री गगन कुमार थापाको माग। बगरमातालको गुरु योजना बनाउने मेयर थापा विरुद्ध भ्रष्टाचारको मुद्दा। नेपाली कांग्रेसले कसैलाई दोषी करार गरेको छैन, छानबिनको माग गरेको हो। सांसद खतिवडा। गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन गर्नुपर्ने कांग्रेसको मागमा सत्तापक्षकै समर्थन भएपछि नैतिक सङ्कटमा रवि। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि भन्यो सहकारी ठगीको छानबिन गर्न संसदीय समिति बनाउने पर्छ। चारैतिरबाट घेरिए रवि लामिछाने। अब के होला राजनीति भविष्य? गृहमन्त्रीको आदेशमा ममाथि कुटपिट भयो ज्ञानेन्द्र शाही। प्रतिपक्षी दल नेपाली कांग्रेस र राप्रपाको अवरोधपछि प्रतिनिधि सभाको बैठक 2 गतेसम्मको लागि स्थगित। राप्रपा र नेकपा यसले पनि मागे सहकारी ठगी प्रकरणमा संसदीय छानबिनको माग। ज्ञानेन्द्र शाहीको आक्रोश। हिजो मलाई गृहमन्त्रीको आदेशमा डीएसपीले कुटे लुगा च्याते। गृहमन्त्री विरुद्ध मैदानमा उत्रियो राप्रपा पनि धर्म सङ्कटमा रवि लामिछाने। अब राजीनामा देलान् त नैतिकताको आधारमा। रासोपा सांसद झाको दाबी गृहमन्त्रीमाथि उजुरी दिए पनि त्यो दर्ता भएको छैन। प्रधानमन्त्री ज्यू सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक कहाँ गयो? प्रभु शाहको भनाई। सरकारले कांग्रेसले माग जस्तै छानबिन समिति बनाउनुपर्छ। राजेन्द्र पाण्डे। सारा मतभेद हटाएर पार्टी एक ढिक्का बनाउने कांग्रेसको कसरत जारी। स्थिर राजनीति र ठोस आर्थिक नीति बिना देश बन्दैन। डा बाबुराम भट्टराईको भनाई। विभिन्न कार्यक्रममा सहभागी हुन लुम्बिनी प्रदेश पुगे शेखर कोइराला। गण्डकीका मुख्यमन्त्री विरुद्धको मुद्दा न्यायाधीश शर्माको एकल इजलासमा। गृहमन्त्री रवि लामिछाने सत्ताच्युत हुने पक्का पक्की। कारको ठक्करबाट पैदल यात्रीको मृत्यु। अर्घाँचीमा गाडी दुर्घटना हुँदा 1 जनाको ज्यान गयो, 7 जना घाइते। बसले मोटरसाइकललाई टक्कर दिँदा सवारी चालकको मृत्यु। र किन र कहाँ हराई यसै दिने 37,000 विद्यार्थी। डढेलो निभाउँदा घाइते भएका 4 जना मध्ये 3 सैनिकको मृत्यु। भारतको नैनीताल जिल्लामा बलेरो दुर्घटना हुँदा कम्तीमा 7 नेपालीको ज्यान गयो। अब हेर्नुहोस् पूर्ण समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकबिन हाम्रो समाचार अपडेट तपाईहरूलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भनी नछुटाउनुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टी निर्माणमा एकजुट भएर लाग्नुपर्ने अवस्था आएको बताएका छन्। नेपाली कांग्रेस रूपन्देही क्षेत्रमा 3 कार्य समितिले आज आयोजना गरेको नयाँ वर्षको शुभकामना आदान प्रदान तथा भेटघाटका अवसरमा उनले पार्टीका नेता तथा कार्यकर्तालाई पार्टीको हितमा एकजुट भई लाग्न आग्रह गरेका हुन्। नेपाली कांग्रेसमाथि अहिले धेरै चुनौती थपिएको बताउँदै उनले सबै मतभेद हटाएर चुनौतीको सामना गर्न आग्रह गरेका छन्। उनले नेता कार्यकर्तालाई अहिले पार्टीलाई अप्ठ्यारो पार्ने काम नगर्न निर्देशन दिए। उनले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि थप आवश्यक पहल गर्ने समेत प्रतिबद्धता जनाएका छन्। सो अवसरमा नेपाली कांग्रेसका क्षेत्रीय सभापति सुशील गुरुङले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा पहल गर्न सभापति देउवा समक्ष आग्रह गरेका थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले सहकारी ठगी प्रकरणको छानबिनका लागि संसदीय समिति आवश्यक रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सहकारीमा लाखौं मानिस पीडित भएको बताए। मंगलबार राप्रपाले गरेको शान्तिपूर्ण आन्दोलनमा गृहमन्त्रीको निर्देशनमा आफूमाथि कुटपिट भएको समेत बताएका छन्। गृहमन्त्री रवि लामिछानेलाई विगतमा चितवन प्रहरीले पक्राउ गर्दा आफूले साथ दिएको स्मरण गराउँदै उनले अहिले उनी गृहमन्त्रीले कुटपिट गराएको
जिकिर गरेका हुन्। उनले भने रवि लामिछाने यो देशको गृहमन्त्री हुँदै गर्दा माइतीघर मण्डललाई निषेधित गराउनु भएको छ। यो देशको संविधान ठुलो कि गृहमन्त्री ठुलो? नेपालको संविधानले स्पष्ट भनेको छ, शान्तिपूर्ण रूपमा कुनै पनि मान्छेले, कुनै पनि समूहले, कुनै पनि दलले आफ्नो मत राख्न पाउँछन्। निषेधाज्ञा कहाँ गर्ने भन्ने थाहा छ कि छैन? भोलि सभामुख हामी सांसदहरूको घर पनि निषेधाज्ञा बन्देला, बाथरुम पनि निषेधाज्ञा बन्देला, सिंहदरबार निषेधाज्ञा होला, संसद भवन राष्ट्रपति कार्यालय निषेधाज्ञा हो। पूर्व गृहमन्त्री बुद्धिमान तामाङलाई कुटपिट गरिएको छ। हिजो मलाई गृह मन्त्रालयको आदेशमा डिएसपीले पक्रेर कुटपिट गर्न र मेरो लगाएको कपडा च्यात्न समेत लगाउनु भयो। यसलाई कालो दिनका रूपमा हामीले हेरेका छौँ। सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्। प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले 2047 पछाडिका सार्वजनिक व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर देखाउन गृहमन्त्रीलाई चुनौती समेत दिएका छन्। दर्शकवृन्द, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसले कसैले पनि दोषी करार नगरेको दावी गरेका छन्। उनले काङ्ग्रेसले ठगीको आरोप लागेकाहरूमाथि छानबिन गर्न संसदीय समिति गठन मात्रै आफूहरूको माग रहेको उनको भनाइ छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद खतिवड़ाले आफूहरूले सहकारी ठगीमा कसैलाई दोषी करार नगरेको बताए। उनले काठमाडौँ, बुटोल, पोखरा, भैरवा र चितवनका सम्पूर्ण सहकारीबाट अर्बौं पैसा अपचलन गरेर गोर्खा मिडिया प्रणालीका नाममा 1 अर्ब भन्दा बढी पैसा जम्मा गरिएको र सो प्रणालीको प्रबन्ध निर्देशक रवि लामिछाने रहेको सत्य सबैको सामु छर्लङ्ग रहेको बताए। काठमाडौँ, बुटोल, पोखरा, भैरवा, चितवनका सम्पूर्ण सहकारीबाट अर्ब पैसा अपचलन गरेर गोर्खा मिडिया प्रणालीका नाममा 1 अर्ब भन्दा बढी पैसा त्यहाँ जम्मा गरियो, जुन गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशक रवि लामिछाने भन्ने व्यक्ति हुनुहुन्थ्यो। सहकारीको पैसा कुनै पनि आफू सदस्य नभएको संस्थामा लान पाइँदैन। जुन संस्था त्यसको सदस्य छैन त्यो संस्थामा अर्ब पैसा लगियो। सांसद खतिवड़ाले भने त्यो पैसा छानबिन होस् भनेर हामीले आवाज उठाउँदा म निर्देश छु, यसमा छानबिन हुनु हुँदैन भनेर आवाज उठाइन्छ। हामीले कसैलाई दोषी करार गरेका छैनौँ। दोषी हो वा होइन भनेर हामीले भन्न मिल्दैन र आरोपितले पनि भन्न मिल्दैन। त्यसका लागि सत्य तथ्य छानबिन समिति आवश्यक छ। उनले काङ्ग्रेसले कोहीसँग पनि राजनीति पूर्वाग्रह नराखेको बताए। हामीलाई कसैसँग ईर्ष्या छैन, हामीलाई कसैलाई फसाउनु छैन, तर आरोप लागेको व्यक्ति हाम्रो गृहमन्त्री बन्नु भएको छ, जुन कुरा सुहाउँदैन। यदि उहाँमाथि गलत आरोप लगाइएको हो भने त्यो छानबिन समितिबाट प्रष्ट भएर हामीले न्याय पाउनुपर्छ। उनले भने सरकार संसदीय छानबिन समिति गठन नगरेसम्म यो संसद बैठक निरन्तर रूपमा चल्न सक्दैन, उनले चेतावनी दिँदै भने। दर्शक महानुभाव, त्यसगरी पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराईले स्थिर राजनीतिक र ठोस आर्थिक नीति बिना देश बन्न नसक्ने बताएका छन्। बुधबार नेपाल उद्योग वाणिज्य महासङ्घको 58औं वार्षिक सभासदहरूलाई सम्बोधन गर्दै नेपाल कृषि प्रधान अर्थतन्त्र भएको मुलुक भएको भन्दै कृषिलाई आधुनिकीकरण गर्न आवश्यक रहेको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले कृषि क्षेत्रको आधुनिकीकरण र उद्योग क्षेत्रको विकासमा जोड दिए मात्रै देश विकास गर्न सकिने बताए। उनले कृषि क्षेत्रको जनसङ्ख्यालाई न्यूनतम 10% भन्दा तल झार्ने, उद्योग क्षेत्रमा लागेको श्रमशक्तिलाई 35-40% पुर्याउने र सेवा क्षेत्रलाई 50-55% पुर्याउन सक्ने मात्रै देश विकास सम्भव हुने उनको भनाइ छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा गएर त्यसको मातहतमा बलियो इकोनोमिक डेभलपमेन्ट अथोरिटी बनाएर देशलाई 2 दशकभित्र 2 अङ्कको निरन्तर आर्थिक वृद्धि दर हासिल गर्ने दिशामा अगाडि बढ्न जरुरी रहेको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराईले चीन र भारतसँग औद्योगिकरणमा तालमेल गरेर अगाडि बढ्न पनि आवश्यक रहेको धारणा सार्वजनिक गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ सत्ता समीकरण बनिसके नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको सम्बन्ध कति समयसम्म कायम रहला भन्ने आम जिज्ञासा व्यक्त हुन थालेको छ। कम्तीमा मार्क्सवादी विचारधारामा मान्ने भएकाले कम्युनिस्ट पार्टीहरूबीच रसायन मिल्छ भन्ने अड्कलबाजी पनि छ। तर बनिसकेको नेकपा विघटन तथा 2079 को चुनावी परिणामपछिको समीकरण समेत भत्काएर माओवादी काङ्ग्रेससँगको समीकरणमा गएको विगतका कारण धेरै नै यो समीकरण लामो जाँदैन भन्ने अनुमान गरिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सँगसँगै हुँदा कुरा मिलेकै देखिन्छ। जब छुट्टिन्छन् उनीहरू बीचको आरोप प्रत्यारोप उत्कर्षमै पुग्छ। ओली प्रचण्ड बीचको टक्राउ यता टाढासम्म पुग्छ, यति टाढासम्म पुग्छ कि कम्युनिस्टहरू 3 पुस्तासम्म मिल्न सक्दैनन्। तर मिल्दा सहजै र सहर तरिकाबाट अब वामपन्थी एक हुन्छन् भन्ने खालको व्यवहार देखाउने गरेका छन्।
पछिल्लो पटक इलाम क्षेत्रमा 2 को उपनिर्वाचनले राष्ट्रिय राजनीति गरमराएको छ, जहाँ नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र पहिचानवादीको चौपक्षीय चर्चा छ। अघिल्लो पटक थोरै मतान्तरले पराजित नेपाली काङ्ग्रेसको चर्चा उत्तिकै छ। संविधान सभाका सभामुख सुभाष चन्द्र नेमाङको निधनपछि हुन लागेको उपनिर्वाचनको माहौलमा केही पात्रहरू समेत चर्चाका विषय बनेका छन्। राष्ट्रिय राजनीतिक अर्थ लाग्ने समीकरण भएका छन्। केन्द्रीय सत्ता समीकरणसँगै नेकपा माओवादी केन्द्रले एमालेका उम्मेद्वार सुहाङ नेमाङलाई समर्थन गरेको छ। 2079 को चुनावमा माओवादी केन्द्रले गठबन्धनका तर्फबाट काङ्ग्रेसका डम्बरबहादुर खड्कालाई समर्थन गरेको थियो। थोरै मतले पराजित खड्का अहिले पनि काङ्ग्रेसबाट चुनावी मैदानमा छन्। अहिले माओवादीको समर्थन केन्द्रीय सत्ता समीकरण अनुसार नेकपा एमाले छ। अझै अर्को रोचक पक्ष यसअघि चुनावमा भाग नलिएको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले समेत नेमाङलाई समर्थन गरेको छ। पुरानो गठबन्धन भत्किएपछि नयाँ समीकरणलाई वामपन्थी एकताको संज्ञा दियो, तर वैचारिक दृष्टिकोणबाट रासपा लगायत अन्य दलहरूको समेत सहभागिता रहेकाले वामपन्थी एकता भन्न सकिन्न। पुरानो गठबन्धन भत्किएपछि एमाले र माओवादीका दोस्रो तहका नेताहरूले कालान्तरमा पार्टी एकतासम्म जाने गरी सत्ता फेरबदल भएको बताउँदै आइरहेका छन्। कम्तीमा वाम तालमेललाई जनताले 2074 जसरी अनुमोदन गरेका थिए, सोही त मत एमाले माओवादीसँग छैन भन्ने मापन इलाम 2 को उपनिर्वाचनले गर्नेछ। इलामको उपचुनावले 2084 को चुनावमा पनि वाम तालमेल हुन्छ भन्ने सङ्केत गरेको छ। माओवादीले एमालेका उम्मेद्वारलाई सहजै समर्थन जनाउनु त्यसको उदाहरण बन्न सक्छ। उता सत्ता समीकरणको तेस्रो शक्ति रासपाले मित्रवत प्रतिस्पर्धाका लागि एकल उम्मेद्वार अगाडि सार्नुलाई पनि 2084 को पूर्वानुमानका रूपमा हेर्न सकिन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले गृहमन्त्री रवि लामिछानेको आदेशमा सांसदहरूमाथि समेत आक्रमण भएको बताएका छन्। थापाथलीमा आयोजित सभामा उनले गृहमन्त्रीले आफूहरूलाई दमन गरेको बताए। उनले भने, लोगो लगाएको सांसदलाई तपाईले के गर्नुभयो, मलाई कुट्नुभयो भनेर म भन्दिनँ। ज्ञानेन्द्र साईको कोट्ने देखाइएको छैन, कुन प्रकारको पूर्वाग्रह हो। उनले भने, माननीय बुद्धिमान तामाङमाथि जुन प्रकारको आक्रमण गर्नुभयो यसलाई हामीले राम्रोसँग याद गरेका छौँ। गृहमन्त्रीजी भ्रममा नपर्नुहोस्, राजनीतिमा तपाईभन्दा धेरै अगाडिदेखि हामी छौँ। यति लामो राजनीतिक यात्रामा 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु, तपाईले त्यो त्यागत राख्नुहुन्छ। रवि लामिछानेलाई छानबिन नै हुनु नपर्ने कुन व्यवस्था भएको भन्दै उनले छानबिन गर्दा दोषी देखिएन भने चोखिन पाउने बताए। आफूहरूको शान्तिपूर्ण प्रदर्शनमा बल प्रयोग गरेर तागत देखाएको भन्दै उनी रविमाथि खनिएका छन्। सडक आन्दोलनमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको छ। राप्रपा राष्ट्रस्था र हिन्दू राज्य पुनर्स्थापना सहित 40 बुँदे माग राखेर मङ्गलबारदेखि आन्दोलनमा उत्रिएको छ। सो आन्दोलनमा आफूहरूमाथि दमन गरेको भन्दै राप्रपाले गृहमन्त्रीको राजीनामा माग गरेको हो। प्रदर्शनपछि आयोजित कोड सभामा सो पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले गृहमन्त्रीको राजीनामाको माग पनि थपेर लैजाने बताएका छन्। हिजोको प्रदर्शनमा भएको प्रहरी दमनको विरोध गर्दै उनले भने, गृहमन्त्री रवि लामिछानेलाई चेतावनी दिएर भन्न चाहन्छु, हामीले यो दिनलाई सम्झनामा राख्नेछौँ। आजबाट गृहमन्त्रीले राजीनामाको माग पनि थपेर लैजान्छ। आजबाट 40 बुँदेमा 1 बुँदा पनि थपियो। भेरकोटी मण्डपबाट सुरु भएको प्रदर्शन भद्रकालीबाट सिंहदरबारतर्फ अगाडि बढेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। त्यसक्रममा राप्रपाका सांसद ज्ञानेन्द्र साई सहित नेता कार्यकर्ता पक्राउ परेका छन्। यसअघि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगी काण्डमा संलग्न रहेको भन्दै गृहमन्त्री लामिछानेको राजीनामा माग गर्दै आएको छ। लामिछानेको ठगी आरोपबारे छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै काङ्ग्रेसले संसद अवरुद्ध पार्दै आएको छ। सदनमा काङ्ग्रेस र सडकमा राप्रपाको दबाव थेक्न गृहमन्त्री रवि लामिछानेलाई कतै सक्षम होलान् त्यो आगामी दिनमा पक्कै देखिनेछ। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा उजुरी पर्दैमा आफूले पदबाट राजीनामा नदिने अडान लिएका छन्। उपप्रधान तथा गृहमन्त्री लामिछानेले भ्रष्टाचारको उजुरी पर्दैमा राजीनामा दिने हो भने त्यसका सहमति गरेर अगाडि बढ्न काङ्ग्रेस तयार हुनुपर्ने शर्त अगाडि सारेका छन्। नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएकाले छानबिनका लागि संसदीय समिति बन्नुपर्ने भन्दै संसद बैठक अवरुद्ध पारिरहेका बेला मङ्गलबार संसद भवन परिसरमा उजुरी पर्दैमा छानबिन गर्ने कुरा संसदीय मूल्य मान्यताभित्र नपर्ने रविले जिकिर गरे। उपप्रधानमन्त्री लामिछानेले भ्रष्टाचार मुक्त मुलुक बनाउने साँच्चै चाहना हो भने उच्च स्तरीय छानबिन समिति बनाएर 2047 साल यताका सबै भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न तयार हुन्छ कि हुँदैन काङ्ग्रेस उनले प्रश्न गर्दै भनेका छन्।
2047 सालदेखि आजसम्मका सम्पूर्ण कुराहरूको छानबिन गरौँ। सरकारको न्यूनतम साझा कार्यक्रममा पनि हामीले भनेका छौँ कुनै पनि कालखण्डका भ्रष्टाचारको छानबिन गर्नुपर्छ। अस्ति राजीनामा दिनुभएको हो र झन्डा हल्लाएर अख्तियारमा बयान दिन जानुभएको हो, लामिछानेले अगाडि भने। हामीले त भनेका छौँ नि, प्रश्न उठ्ने बित्तिकै ठाडो कसैले जाहेरी सूचना निवेदन दिने बित्तिकै तुरुन्तै सांसदले राजीनामा दिउँ, मन्त्रीले राजीनामा दिउँ, संसदीय समिति बनाऊ, आरोप लाग्यो कि राजीनामा दिने सर्वदलीय सहमति गरौँ। के काङ्ग्रेस यसमा तयार छ? दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्थुलाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिने कुरामा नेपाली काङ्ग्रेसले अवरोध गर्न नमिल्ने बताएका छन्। उपप्रधानमन्त्री लामिछानेमाथि लागेको आरोपको स्पष्टीकरण संसदबाट दिनका लागि काङ्ग्रेस सहमत हुनुपर्ने बर्थुलाको भनाइ छ। काङ्ग्रेसले मङ्गलबार लामिछानेमाथि लागेको आरोप छानबिनका लागि संसदीय समिति गठन गर्न माग गर्दै प्रतिनिधि सभा बैठक अवरुद्ध पारेको थियो। एमाले प्रमुख सचेतक बर्थुलाले सङ्घीय संसद भवनमा आरोपको जवाब संसदबाटै उपप्रधानमन्त्री लामिछानेलाई दिनका लागि काङ्ग्रेस तयार हुनुपर्ने बताए। अरूको कुरा नसुन्ने काङ्ग्रेसले अडान लोकतान्त्रिक दल भनिएको काङ्ग्रेसलाई नसुहाउने जिकिर बर्थुलाको छ। भोलि त फेरि बैठक पनि छ। भोलिको बैठक पनि यहाँ अवस्था हुने खतरा छ। उहाँ पनि यही अवस्था हुने खतरा छ। प्रमुख प्रतिपक्षलाई हाम्रो आग्रह के हो भने गृहमन्त्रीले यत्रो देशमा डढेलो लागिरहेको छ। विभिन्न खालको शान्ति सुरक्षाको कुरा छ। कतिपय जिल्लाहरूमा कर्फ्यूको अवस्था छ। त्यो बारेमा बताउन खोज्दाखेरि कम्तीमा पनि गृहमन्त्रीका बारेमा सुनौँ। बर्थुलाले भने उहाँसँग लागेका प्रश्न छन् भने त्यो पनि सुनौँ, धैर्यता राखौँ। लोकतन्त्र भनेको आफूले मात्रै कुरा सुनाउने होइन, आफूले कसैलाई आरोपित गरेको छ भने निज व्यक्तिहरूले आफ्ना बारेमा पनि बताउने लोकतन्त्र हो। दर्शक महानुभाव त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डोल्पामा भएको आगलामीमा परि घाइते भएका देवीदत्त गुल्मका थप 2 जना नेपाली सेनाको मृत्यु भएको छ। उनीहरूको मङ्गलबार दिउँसो काठमाडौँ किर्तिपुरमा रहेको वर्ण अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रमुख जिल्ला अधिकारी डिएसपी हरिकृष्ण केसीले जानकारी दिए। मृत्यु हुनेमा काभ्रे घर भएका 38 वर्षका सेनाका जमदार केशव बहादुर जर्गा मगर र हुम्ला घर भएका 23 वर्षका सिपाही आशिष बुढा रहेको बताइएको छ। यसअघि मृत्यु हुनेको सङ्ख्या 3 पुगेको छ। सोमबार जुम्लाको तातोपानी गाउँपालिका 4 का 24 वर्षका सेनाका सिपाही हेमन्त राउतको मृत्यु भएको थियो। जिल्लाको ठुलीभेरी नगरपालिका 3 मा रहेको मस्टा भवानी सामुदायिक वनमा लागेको डढेलो नियन्त्रणमा लिने क्रममा सोमबार दिउँसो देवीदत्त गुल्मका 4 जना सेना घाइते भएका थिए। घाइते 1 जना सेनाको उपचार भइराखेको छ। वनमा आइतबार दिउँसोदेखि लागेको डढेलो अत्याधिक हावाहुरीका कारण नियन्त्रणभन्दा बाहिर गएको थियो। हावाहुरीका कारण सोमबार दिउँसो फेरि डढेलो सुरु भएको थियो। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लेग्देलले अब आफूहरूको आन्दोलन गृहमन्त्रीको राजीनामा मागमा केन्द्रित हुने बताएका छन्। अध्यक्ष लेग्देलले राप्रपाका वरिष्ठ नेता बुद्धिमान तामाङलाई प्रहरीले आक्रमण गरेर घाइते भएको बताउँदै अब आफूहरूले गृहमन्त्रीको राजीनामा माग्ने बताएका हुन्। उनले आफूहरूले शान्तिपूर्ण प्रदर्शन गर्न खोज्दा पनि प्रहरीले दमन गरेको उनको भनाइ छ। भेरकुटी मण्डपबाट सुरु भएको राप्रपाको जुलुस भद्रकाली हुँदै सिंहदरबारतर्फ आउन लागेपछि प्रहरीले हस्तक्षेप गरेपछि झडप भएको हो। निषेधित क्षेत्र तोडेको भन्दै प्रहरीले पानीको फोहरा र असुर ग्यास प्रहार गरेर प्रदर्शनकारीलाई तितरबितर पारेको थियो। प्रहरीले अहिले सिंहदरबार नजिक पुगिसकेका राप्रपाका प्रदर्शनकारीलाई भद्रकालीतर्फ फिर्ता गरेको छ। प्रदर्शनका क्रममा निषेधाज्ञा तोड्न नदिने तथा शान्ति सुरक्षा कायम राख्नका लागि काठमाडौँ उपत्यकामा 4000 भन्दा बढी प्रहरी परिचालन गरिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जानकारी दिएको छ। अब कुनै पनि हालतमा रवि लामिछानेले राजीनामा दिनुपर्ने राप्रपाले पनि अडान लिने भएपछि रवि थप तनावमा परेका छन्। उता संसद बैठकमा बोल्न नपाउने काङ्ग्रेसले अवरोध गरेपछि यता राप्रपाले पनि राजीनामा माग्ने भएको छ। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गरिनुपर्ने अडान राखेको छ। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सचेतक सुशीला थिङले सरकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गरिनुपर्ने बताइने। काङ्ग्रेस सांसदहरूले उठेर अवरोध गरिरहेपछि सभामुख देवराज घिमिरेले 15 मिनटका लागि बैठक स्थगित गरेका थिए। तर बैठक स्थगित भएको लामो समयसम्म पनि पुनः सुरु हुन सकेन। सँगै संसदका महासचिव पद्मप्रसाद पाण्डेले सूचना टाँसेर बुधबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित भएको जानकारी दिए। सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री लामिछाने जोडिएको भन्दै काङ्ग्रेसले संसदीय छानबिन समितिको अडान राखिरहेको छ। मङ्गलबार बिहान बसेको काङ्ग्रेस संसदीय दल बैठकले पनि सहकारी प्रकरणमा लाखौं बचतकर्ता ठगिएकोले
संसदीय छानबिन समिति गठन गर्नुपर्ने निर्णय गरेको थियो। काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको मागसहित प्रतिनिधि सभा बैठक अवरोध गरेपछि सभामुख घिमिरेले बैठक बिना अवरोध सञ्चालनका लागि पहल जारी राखेका छन्। उनले सोमबार र मङ्गलबार सत्ता पक्ष र प्रमुख प्रतिपक्ष दलका शीर्ष नेताहरूसँग छलफल गरे पनि कुनै सहमति हुन सकिरहेको छैन। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता तथा सांसद ज्ञानेन्द्र शाहीले गृहमन्त्री रवि लामिछानेमाथि आफूमाथि लाठीचार्ज गरेको आरोप लगाएका छन्। सांसद शाहीले अहिले भद्रकाली अगाडि सिंहदरबार सडकमा बसेर नाराबाजी गरिरहेका छन्। त्यस क्रममा ज्ञानेन्द्र शाहीलाई प्रहरीले केही बेर नियन्त्रणमा समेत लिएको थियो। उनले आफूमाथि लाठीचार्ज गर्नुभन्दा भ्रष्टाचार गर्ने नेताहरूलाई पक्राउ गर्न आग्रह गरेका छन्। उनले सांसद कोइरी संसदमै रहेको निर्मलाका दोषी पक्राउ नपरेको शालिग्राम पुडा सैनीले न्याय पाउनुपर्ने उनको माग छ। कि बिरकुटी मण्डपबाट सुरु भएको राप्रपाको जुलुस भद्रकाली हुँदै सिंहदरबारतर्फ आउन लागेपछि प्रहरीले हस्तक्षेप गरेपछि झडप उत्पन्न भएको हो। निषेधित क्षेत्र तोडेको भन्दै प्रहरीले पानीको फोहरा र असुर ग्यास प्रहार गरेर प्रदर्शनकारीलाई त्यहाँबाट हटाएको थियो। प्रदर्शनका क्रममा निषेधाज्ञा तोड्न नदिने तथा शान्ति सुरक्षा कायम राख्नका लागि काठमाडौँ उपत्यकाले 4000 भन्दा बढी प्रहरी परिचालन गरेको काठमाडौँ उपत्यकाले जनाएको छ भने ज्ञानेन्द्र शाहीलाई केही बेर थुनामा समेत राखिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 5 खपन नगरपालिका 2 गैरी गाउँ छोराको कोटपिटबाट बुबाको मृत्यु भएको छ। 5 खपन 2 गैरी गाउँमा 28 वर्षीय छोरा सुमन राईको कोटपिटबाट 50 वर्षीय बुबा युवराज राईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी नायब उपरीक्षक अशोक गबजुले जानकारी दिएका छन्। प्रहरी निरीक्षक जगेबुका अनुसार गैराती घरासी विषयमा विवाद हुँदा छोरा सुमनको कोटपिटबाट गम्भीर घाइते भएका बुबा युवराज उपचारका क्रममा आज बिहान जिल्ला अस्पतालमा मृत्यु भएको हो। छोरा सुमनको कोटपिटबाट शरीरको विभिन्न टाउकोमा चोट लागेर युवराज गम्भीर घाइते भएका थिए। कोटपिटमा संलग्न राईलाई प्रहरीले नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान गइरहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाले जनाएको छ। मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा राखिएको छ। दर्शक महानुभाव, त्यसैगरी भारतको नैनीतालबाट अत्यन्तै दुःखद खबर आएको छ। भारतको उत्तराखण्ड स्थित नैनीताल जिल्लामा बोलेरो दुर्घटना हुँदा कम्तीमा 8 जनाको मृत्यु भएको छ। मृतकमध्ये अधिकांश नेपाली मजदुर रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मृतकहरूको नाम खुले पनि ठेगाना भने खुलिसकेको छैन। दुर्घटना अन्य 3 जना गम्भीर घाइते भएका छन्, जसमध्ये 2 जना नेपाली रहेको बताइएको छ। नैनीताल जिल्लाको बेतालघाट विकास खण्ड स्थित उचाकोट क्षेत्रमा नेपाली चालकले चलाएको बोलेरो गाडी दुर्घटना भएको हो। मृत्यु हुनेहरूमा 50 वर्षीय शिवराम चौधरी, 40 वर्षीय अन्तराम चौधरी, 45 वर्षीय धीरज चौधरी, 38 वर्षीय विनोद चौधरी, 45 वर्षीय तिलक चौधरी, 55 वर्षीय उदयराम चौधरी, 60 वर्षीय गोपाल बस्नेत र नैनीतालको ओडा बासकोटका हरिश राम रहेको जनाइएको छ। शान्ति चौधरी, छोटु चौधरी र प्रेम बहादुर नाम गरेका श्रमिक घाइते भएका छन्। घाइते सबै नेपाली रहेको र मृतकमध्ये अधिकांश नेपाली रहेको बताइए पनि ठेगाना सार्वजनिक नभएको भारतीय सञ्चार माध्यमले जनाएको छ। भारतीय प्रहरीले दुर्घटनाबारे अध्ययन गरिरहेको सञ्चार माध्यमले जानकारी दिएको हो। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम 2 अहिले देशको चासोको केन्द्र बनिरहेको छ। आगामी 15 वैशाखमा हुने उपनिर्वाचनले गर्दा देशका शीर्ष नेताहरूको समेत ध्यान यति बेला इलाममै केन्द्रित छ। उपनिर्वाचनका लागि 20 उम्मेदवारले मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ता गराउनमा 25 वर्षीय अर्जुन बहादुर शाहीदेखि 68 वर्षीय दकेन्द्र सिंह थेगिम र गणेश बहादुर चौहान उम्मेदवार छन्। स्वतन्त्र रूपमा उम्मेदवार दिएका शाही पञ्चदेवर विनायक नगरपालिका अछामका बासिन्दा हुन्। मतदाताले युवा उम्मेदवार खोजेको हुनाले उम्मेदवारी दिएको उनको भनाइ छ। डकेन्द्र पहिचान पक्षधर समूहको तर्फबाट साझा स्वतन्त्र उम्मेदवार हुनु भने गणेश बहादुर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका उम्मेदवार हुन्। लामो समय शिक्षण पेसामा रहेर राजनीतिमा आएका डकेन्द्र यो पटक इलाम क्षेत्रमा 2 को मतदाताले पहिचान पक्षधर उम्मेदवारलाई जिताउने दावी गर्छन्। इलामको निर्वाचनमा डकेन्द्रसँगै सबैभन्दा बढी चर्चामा रहेको उम्मेदवार हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू र नेकपा एमालेका सुहाङ नेमाङ। माङसेम्बुङ गाउँपालिका 2 इभाङका 31 वर्षीय मिलन कुमार योङहाङ लिम्बू पत्रकारिता क्षेत्रबाट राजनीतिमा प्रवेश गरेका हुन्। दलमा आबद्ध नभई निर्वाचनमा होमिएको बताउने लिम्बूलाई रासोपाले उम्मेदवार बनाएको हो। शीर्ष दलका गतिविधि र विकासमा सुस्तताका कारण दिक्क भएका मतदाताहरूले आफूले रोज्ने लिम्बूको दाबी छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टीका साझा उम्मेदवार सुहाङ नेमाङ 33 वर्षका छन्। कानुन व्यवसायीसँगै नेपाल सुपर लिग क्लब स्पोर्टिङ इलाम एफडी
मेचीका अध्यक्ष नेमाङ जित निकाल्नेमा विश्वस्त छन्। एजेन्डा पार्टीको बलियो धरातल र मतदाताको क्रेजले आफूलाई जित निकाल्ने सहज हुने उनको भनाइ छ। नेपाली कांग्रेसका डम्बरबहादुर खड्का 48 वर्षका छन्। 2079 को निर्वाचनमा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङसँग 114 मतले उनी पराजित भएका थिए। नेमाङ 30,020 मत ल्याएर विजय बन्दा नेपाली कांग्रेस इलामका सभापति समेत रहेका खड्काले 29,906 मत मात्रै प्राप्त गरेका थिए। अर्का स्वतन्त्र उम्मेद्वार केशव कुमार चापागाईको पनि उमेर 33 वर्ष नै छ।